हेलो साथीहरु, स्वागत छ ट्युटोरियल प्यालेस सिभिल इन्जिनियरिङमा। आज हामी साइफनको बारेमा स्टडी गर्न गइरहेका छौं। साइफनको बारेमा स्टडी गर्नुभन्दा अगाडि अस्ति एउटा एकदमै इम्पोर्टेन्ट न्युमेरिकल छुटेको रहेछ, त्यसलाई हामी हेर्छौं। सो 2 नम्बरको इम्पोर्टेन्ट न्युमेरिकल हो। यसमा चाहिँ हाम्रो 1 नम्बरको या क्वेशन छ, सो यसलाई हेरिहालौं। यो क्वेशन चाहिँ मैले हजुरलाई डाइरेक्ट फिगरबाट बुझाएँ किनभने एकदमै इजी छ। यसमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि पाइपको सेन्टरदेखि ट्याङ्कमा रहेको वाटरको लेभल चाहिँ हाम्रो 8 मिटर माथि छ। अर्को कुरा गिवन भनेको टोटल लेन्थ 40 मिटर गिवन थियो, जसमा चाहिँ हाम्रो इनिशियल 25 मिटर सम्म डायमिटर 15 सेन्टिमिटर छ र सडनली इन्लार्ज भएको छ 30 सेन्टिमिटरमा भनेको थियो हैन। सो L2 बराबर 15 मिटर भइ नै हाल्यो। यहाँ हामीले निकाल्नु पर्ने भनेको Q इक्वल टु वाट, क्वेशनमा चाहिँ यही नै थियो। सो यसको सोलुसन चाहिँ हाम्रो यो दुईटा सिरिजमा भएको हुनाले HF इक्वल टु SF1 प्लस SF2 र SF1 भनेको R1Q² र यहाँ R2Q² सिमिलरली र R1 निकाल्नको लागि हाम्रो फर्मुला भनेको 8FL बाइ पाई स्क्वायर G को पावर 5 हो। सो त्यसलाई हामीले युज गर्दाखेरि हाम्रो यो भ्यालु हुने गर्छ। देन डेफिनेटली यसलाई सल्भ गर्दाखेरि Q इक्वल टु 0.169 मिटर क्युब पर सेकेन्ड भइ नै हाल्यो। यसमा गिवन फ्रिक्सन फ्याक्टर इक्वल टु 0.01 मिटर थियो। सो यो क्वेशन हाम्रो सल्भ भइहाल्यो। सेकेन्ड क्वेशन एकदम इम्पोर्टेन्ट भनेको यही नै हो। 2 रिजर्वायर आर कनेक्टेड बाइ अ पाइप अफ 300 mm diameter and 3 km long. The difference of level between 2 reservoirs is 50 meter. SF given so the pipe is tapped at a distance of 1 kilometer from the beginning of pipe. Okay, and the water is drawn at a rate of 200 lps. Determine the rate of flow of water into the lower reservoir assuming the coefficient of friction. यसमा चाहिँ इम्पोर्टेन्ट भनेको यही नै हो, coefficient of friction for the pipe. Neglect minor air loss. ओके, यसमा चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन गिवन छ, तर हामीले चाहिँ फ्रिक्सन फ्याक्टर युज गर्छौं र एउटा चाहिँ पहिला हामीले डेरिभेसन गर्दाखेरि एउटा त्यसलाई मिस्टेक त भन्न मिल्दैन, तर चाहिँ एउटा सानो करेक्सन पनि गर्नु छ। सो त्यो कुरा पनि यसमा जोड्न सकिने भएको हुनाले मैले यो न्युमेरिकल कन्टिन्यू गरेको हो। यसमा क्वेशन यही नै हो। यसमा चाहिँ द वाटर इज ड्रन एट अ रेट अफ 200 lps. सो हामीले यो 200 lps भन्नाले हाम्रो के हुने भयो भन्दाखेरि यसलाई हामीले Q1 यहाँतिर आको पाइनलाई Q2 र यतातिर हामी यो प्यारलल भएको हुनाले Q3 हामी यसरी यसलाई नोटेट गरौँ। यसमा चाहिँ हाम्रो फ्रिक्सन फ्याक्टर F इक्वल टु 4 टाइम्स कोएफिसिएन्ट अफ फ्रिक्सन भनेको छौं। ओके, दैट इज अब कोएफिसिएन्ट अफ फ्रिक्सन गिवन छ, यसलाई चाहिँ हामीले 4 ले मल्टिप्लाई गरेपछि हाम्रो 0.02 आयो। अब यो रिलेसन चाहिँ हाम्रो कसरी आयो यो त हामीले कहिले ड्राइभ पनि गरेको छैनौं। यो क्वेशन त हाम्रो दिमागमा एराइज त हुन्छ कसरी भयो भन्ने कुरा। अब हाम्रो पहिला डेरिभेसन गर्दाखेरि चाहिँ यहाँनिर के भएको थियो भन्दाखेरि अब हामीले ड्राइभ गर्ने बेलामा चाहिँ 4F-LV² बाइ गामा D यहाँ जुन छ नि, यहाँ चाहिँ हाम्रो यो रिलेसन युज गरेका थियौं कि 4F- बाइ गामा इक्वल टु F बाइ ट्वाइस G। अब यतिखेर त 4F' इक्वल टु F त भन्न मिलेन नि त, किनभने तल गामा इक्वल टु ट्वाइस G छ। यसरी त हामीलाई आफै पनि कन्भिन्सिङ हुँदैनौं हामी यो युज गर्नको लागि। यहाँ चाहिँ हाम्रो यो पहिला नोटेसन नै फेरि एकचोटि क्लियर हुँ। F' भनेको फ्रिक्सन रेसिस्टेन्स पर युनिट एरिया पर युनिट भेलोसिटी हो। CF भनेको कोएफिसिएन्ट अफ फ्रिक्सन, यो एउटा टर्म हामी इन्ट्रोड्युस गर्छौं एकछिनमा। F इक्वल टु फ्रिक्सन फ्याक्टर अर डार्सी फ्रिक्सन फ्याक्टर। हामीलाई F र F' को बारेमा थाहा थियो, तर CF को बारेमा थाहा थिएन, कोएफिसिएन्ट अफ फ्रिक्सनको बारेमा। यहाँ चाहिँ के गर्नु पर्दो रहेछ भने SF इक्वल टु 4F'LV² बाइ हामीले गामा D भनौं, गामा इक्वल टु ρG भयो। सो यो त हामीलाई ठीक छ, यो सम्म हाम्रो ओके थियो। त्यसपछि हामीले यो रिलेसन युज गरेका थियौं। यसलाई नयुज गरेर हामीले के गर्नु पर्दो रहेछ भने F' बाइ रो, जुन यो F' बाइ रो इक्वल टु CF बाइ 2 हुन्छ, दैट इज कोएफिसिएन्ट अफ फ्रिक्सन भन्ने टर्म युज गर्नु पर्दो रहेछ के, यो CF बाइ 2। यो गर्दाखेरि के भयो भन्दाखेरि अब हाम्रो 4CF F' बाइ रो को सट्टामा CF बाइ 2 युज गर्यौं। न अब हाम्रो ट्वाइस GD छ तलतिर, अब माथितिर चाहिँ हामीलाई FLV² चाहिएको हो। अब यहाँनिर 4CF छ नि त, यो 4CF यो बराबर F भनेर मानेपछि हामीले डाइरेक्टली 4CF को सट्टामा F लेख्न पायौं भनेपछि अल्टिमेटली हाम्रो त सेम आयो, SF इक्वल टु FLV² बाइ ट्वाइस GD। र यो रिलेसन चाहिँ हाम्रो न्युमेरिकलमा युज पनि भयो। अब यो रिलेसन गलत चाहिँ छैन, तर त्यति युजफुल चाहिँ मलाई लागेन, किनभने अब हाम्रो F' को सट्टामा हाम्रो CF रो बाइ 2 सब्स्टिट्युट गर्यो भने अन्तिममा आउने भनेको F बाइ ट्वाइस G नै आउँछ, और यो रिलेसन त्यहाँ गएर सेटिस्फाई हुन्छ। सो हामी डाइरेक्टली यसरी हेर्नु भन्दा पनि यसलाई यो तरिकाले
यहाँसम्म पुग्दाखेरि एकदमै बेटर हुन्छ देन हाम्रो डाइरेक्टली इक्वेसनमा पनि युज गर्न सक्छौँ ओके नाउ यो रिलेसन पनि हाम्रो कसरी आयो भन्ने थाहा पनि भयो र हाम्रो त्यहाँ डेरिभेसन पनि करेक्सन गर्ने मौका पायौँ र अर्को एचएफ इक्वल टु 50 मिटर यो हाम्रो जुन गिभन छ यसमा चाहिँ हाम्रो यी दुईटामा बोर्नलिस इक्वेसन एप्लाई गर्दाखेरि अथवा यो एउटा पाइपलाई हामीले सिरिजमा छ भनेर कन्सिडर गर्छौँ सल्भ गर्दाखेरि सो एचएफ इक्वल टु एचएफ1 प्लस एचएफ2 यतिखेर के हुन्छ भन्दाखेरि यताको Q1 र यताको Q2 डेफिनेटली फरक हुने गर्छ सो यहाँ भेलोसिटी किनभने Q इक्वल टु A1 V1 हो Q1 इक्वल टु Q2 हुँदैन किनभने यता Q3 पनि छ सो यताको भेलोसिटी र यताको भेलोसिटी डेफिनेटली फरक हुन जान्छ सो यहाँ त्यही नै युज गरेको छ यहाँनिर भेलोसिटीको टर्म FL V1 स्क्वायर बाई ट्वाइस AT यो फर्मुला युज गरेको छ सो यहाँनिर V1 स्क्वायर र V2 स्क्वायरको टर्ममा आइरहेको छ र यहाँनिर के गर्यो भन्दाखेरि यो 200 जुन थियो नि 2 × 100 गर्यो भन्नाले यो एउटा टर्म चाहिँ सेम टु सेम कमन नै छ भनेपछि यो रिलेसन यस्तो हुन जान्छ सेम अगाडि कमन तान्यो देन V1 स्क्वायर प्लस 2 V2 स्क्वायर भयो देन यसलाई अल्टिमेटली सल्भ गर्ने बेलामा V1 स्क्वायर प्लस 2 V2 स्क्वायर भन्नाले दुईटा इक्वेसनको फर्ममा आयो र अर्को रिलेसन हामीलाई थाहा भएको भनेको Q1 इक्वल टु Q2 प्लस Q3 हो Q3 को भ्यालु त गिभन छ 0.2 मिटर क्युब पर सेकेन्ड देन यसमा चाहिँ Q भनेको A1 V1 Q1 भनेको A1 V1 Q2 भनेको A2 V2 र Q3 भनेको 0.2 यो छँदैछ A1 कमन देन V1 माइनस V2 इक्वल टु 0.2 V1 माइनस V2 हाम्रो कति आयो भन्दाखेरि 2.829 आयो अब दुईटा इक्वेसन दुईटा अननोन V2 सल्भ भयो 0.8252 अब V2 छ भने डेफिनेटली Q2 पनि आइ नै हाल्यो 0.05832 मिटर क्युब पर सेकेन्ड नाउ यो हाम्रो सक्यो आजको मेन टपिकमै हामी स्टार्ट गरौँ ओके साइफन भनेको के हो त साइफन इज अ लङ बेन्ड पाइप व्हिच इज युज्ड टु क्यारी वाटर फ्रम अ रिजर्भर एट अ हायर एलिभेसन to another reservoir at a lower elevation when two reservoirs are separated by a hill or a high level ground okay अब दुईटा रिजर्भर डिफ्रेन्ट एलिभेसनमा छ बीचमा हिल अथवा हाई लेभल ग्राउन्ड छ भने हामीले एउटा लङ बेन्ड पाइपको सहायताले हामीले वाटर हायर रिजर्भरदेखि लोवर रिजर्भरमा तान्न सक्छौँ त्यस बेन्ड पाइपलाई हामी साइफन भन्ने गर्छौँ अब यो साइफन बेन्ड हुँदाखेरि यसरी बेन्ड हुन्छ त्यो बेन्ड हुँदाखेरि एउटा त हाइएस्ट पोइन्ट त हुन्छ यहाँदेखि हाइएस्ट पोइन्टसम्म यसलाई हामी इनलेट लिम भन्ने गर्छौँ हाइएस्ट पोइन्टलाई हामी समिट भन्छौँ भने र यहाँदेखि यो लोवरिङ पोर्सन भनौँ अथवा रिमेनिङ पोर्सन भनौँ त्यसलाई हामी आउटलेट लिम भन्ने गर्छौँ साइफनको यो लेन्थले गर्दाखेरि अब अवश्य पनि फ्रिक्सन लस हुने गर्छ र माइनर लसेस अब इन्ट्री लस अर्को एक्जिट लसलाई माइनर लस भन्छ जसलाई चाहिँ नेग्लेक्ट गर्न मिल्छ भनेको छ अब कन्सिडर गर भने यस्तो न्युमेरिकलमा गर्नै पर्ने भइहाल्यो द लेन्थ अफ द साइफन मे बी टेकन एज द लेन्थ अफ इट्स होरिजेन्टल प्रोजेक्सन भन्नाले यहाँदेखि यहाँसम्म लेन्थ भनेपछि सिधा स्ट्रेट यो लेन्थ होइन कि यहीलाई हामीले होरिजेन्टली प्रोजेक्ट गर्दाखेरि जति हुन्छ जस्तै यसलाई होरिजेन्टली प्रोजेक्ट गर्दाखेरि यो बेन्ड छ यसलाई स्ट्रेट गर्दाखेरि यहाँसम्म यो पाइप हुन्छ सो टोटल लेन्थ यहीलाई नै हामी कन्सिडर गर्छौँ द्याट इज टोटल लेन्थ कन्सिडर गर्छौँ यति नै हो अर्को युज अफ साइफन अब साइफन युज गर्दाखेरि हाम्रो एउटा यो साइफन भयो अर्को एउटा इन्भर्टेड साइफन हुने गर्छ जस्तै एउटा हिल अथवा रिज छ त्यो रिजको दुईटा साइडमा चाहिँ रिजर्भर छ भनेपछि हामीले साइफनको युज गरेर वाटर हामीले तान्न सक्छौँ यस्तै गरी अर्को कुरा चाहिँ इन्भर्टेड साइफन युज गरेर पनि त्यो काम गर्न सक्छौँ यस्तै गरी क्यानल छ तर क्यानलमा स्लुइस गेट छैन भने त्यो क्यानलदेखि हामीले खेतमा पानी तान्नु पर्यो भने पनि हामीले साइफन युज गर्न सक्छौँ र अर्को कुरा दुईटा साइफन बीच क्यानल बेडको मुनिबाट पनि साइफन युज गरेर हामीले पानी ड्र गर्न सक्छौँ मानौँ ड्रममा पानी छ त्यो ड्रमको पानी निकाल्दाखेरि त हाम्रो घरतिर गर्ने चलन नै छ नि त एउटा पाइप युज गरेर तान्छौँ यो हाम्रो साइफनको युज यता पनि भइहाल्यो साइफन कसरी स्टार्ट गर्ने त साइफन स्टार्ट गर्दाखेरि हाम्रो घरतिर के गरिन्छ भन्दाखेरि ड्रममा साइफन अथवा यो पाइप हालेर यहाँतिर मान्छेले चाहिँ आफैले मुखको सहायताले त्यो तान्ने काम गरिन्छ त्यहाँ भएको हावाहरू होस् अथवा जे भए पनि यहाँ प्रेसर इन्क्रिज गर्ने काम गरेको हो अल्टिमेटली र कसैले के गर्छन् भनेपछि क्यानल छ क्यानलमा चाहिँ एउटा साइफन राखेर यहाँको भल्भ ओपन छोडेर यहाँ धकाल्छन् होइन र यहाँ एटमोस्फेरिक प्रेसर हुन्छ यहाँ वाटर प्रेसर इन्क्रिज भएर के पानी भित्र आउँछ सबै एकैचोटिमा त आउन पनि सक्छ नआउन पनि सक्छ देन भल्भ क्लोज गर्छन् क्लोज गरेपछि यहाँको जुन यहाँ पानी आइसकेको हुन्छ त्यो त फेरि फिर्ता तलतिर त जाँदैन देन अगेन ढकल्ने बेलामा साइफनको यो इन्ड चाहिँ फेरि ओपन गर्छन् देन त्यसरी फेरि अझै धेरै पानी आउँछ देन अल्टिमेटली पानी कम्प्लिट आउँछ द्याट इज तान्दाखेरि चाहिँ
यसलाई क्लोज गर्छन् धकल्दाखेरि ओपन गर्छन् त्यो दुईटा टेक्निकहरु युज गर्छन् अब यहाँ के भनेको छ हेरौँ है त अ साइफन क्यान बी पुट इन्टु एक्सन आइदर बाइ एक्सोस्टिङ एयर दस क्रिएटिङ द भ्याक्युम इन इट अर फिलिङ इट विथ द वाटर कि त त्यहाँभित्र वाटर फिल गर्नु पर्यो साइफनमा कि भने त्यहाँ भ्याक्युम क्रिएट गर्नु पर्यो भ्याक्युम क्रिएट गर्ने भनेको एउटा भ्याक्युम पम्प भनेको त्यहाँभित्रको एयर सबै तान्नु पर्यो कि त अर्को द वाटर इन द साइफन क्यान बी पोर्ड थ्रु एन ओपनिङ मेड एट अ समिट कि त भने समिटमा केही ओपनिङ क्रिएट गरेर पानीले भर्नु पर्यो देन त्यो अवस्थामा साइफन स्टार्ट हुन्छ अब साइफन स्टार्ट हुँदाखेरि के हुन्छ भन्दाखेरि एयर सेपरेट भएर बेन्डमा कलेक्ट हुन सक्छ त्यो केसमा चाहिँ त्यहाँ फ्लो अवरुद्ध हुन्छ तर हामीलाई चाहिँ कन्टिन्युअसली फ्लो हुनु पर्यो अब कन्टिन्युअसली फ्लो हुँदाखेरि चाहिँ एउटा कुरा के ध्यान दिने भने यो जुन हाम्रो हाइड्रोलिक ग्रेडियन्ट लाइन हुन्छ हाइड्रोलिक ग्रेडियन्ट लाइन भन्दा साइफन जति माथि गयो त्यहाँ प्रेसर समिटमा डिक्रिज हुँदै जान्छ तर हाइड्रोलिक ग्रेडियन्ट लाइन यदि माथि छ र पाइप तल छ भने त्यहाँ फेरि प्रेसर इन्क्रिज हुँदै जान्छ जति माथि यो समिट राइज गर्यो त्यहाँ प्रेसर डिक्रिज हुँदै जान्छ थ्योरेटिकली के छ भने एब्सोल्युट भ्याक्युममा हामी पुग्न सक्छौँ भन्ने छ द्याट इज -10.3 मिटर अफ वाटर त्यहाँसम्म हामी पुग्न सक्छौँ भन्ने छ तर त्यो हाम्रो रियालिटीमा हुँदैन रियालिटीमा हामी त्यहाँ 2.5 मिटर अफ वाटर प्रेसर हुँदाखेरि अथवा 7.8 मिटर अफ भ्याक्युम द्याट इज हाम्रो 10.3 बाट यो प्रेसर यहाँ नभएर जस्ट 2.5 मिटर अफ यो एब्सोल्युट प्रेसर अथवा यसको डिफरेन्समा हेर्ने हो भने 7.8 मिटर अफ भ्याक्युम 7.8 मिटर अफ वाटर भ्याक्युम यदि त्यो क्रिएट भयो भने त्यहाँ भएको एयर अथवा ग्यासेसहरू त्यहाँ वाटरबाट बाहिर आउन थाल्छन् देन त्यहाँ एउटा एयर लक फर्मेसन हुने गर्छ अथवा त्यहाँ वाटर भ्यापर फर्मेसन हुन्छ लो प्रेसरको कारणले गर्दाखेरि देन फ्लो चाहिँ कम्प्लिटली स्टप हुन्छ सो कन्टिन्युअस सप्लाईको लागि के गर्न सकिन्छ भन्दाखेरि हाइड्रोलिक ग्रेडियन्ट लाइनदेखि यो साइफनको टप पोइन्ट भनेको 7.8 मिटर एबोभ छ भने साइफनमा पानी कन्टिन्युअसली फ्लो हुन्छ अर्को कुरा भनेको यो हाम्रो फ्रिक्सन लस चाहिँ हाम्रो कम गराउनु पर्यो द्याट इज अब हाम्रो इनलेट लिम चाहिँ सकेसम्म कमको बनाउनु पर्यो त्यो गरेपछि फ्रिक्सन लस कम हुन्छ देन त्यो हिसाबले कम भएपछि प्रेसर समिटमा रिड्युस हुन पाउँदैन नत्र अनि धेरै नै फ्रिक्सन लसमा लस भइहालेपछि त्यहाँ प्रेसर समिटमा जाँदासम्म रिड्युस हुन्छ त्यो कुरा छ सल्भिङ प्रब्लम अफ साइफन कनेक्टिङ टु रिजर्भायर दुईटा रिजर्भायरलाई चाहिँ साइफनले कनेक्ट गरेको प्रब्लमहरू कसरी सल्भ गर्ने त अब हाम्रो नोटेसनहरू चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि यहाँसम्म ZA र यो रिजर्भायरदेखि समिटसम्मको हाइट H र अर्को यहाँनिर ZB यहाँदेखि यहाँसम्म ZB भन्छौँ यसलाई ZB बराबर ZA प्लस H हुन्छ यसलाई चाहिँ हामी ZC भन्छौँ देन रिजर्भायर A देखि C मा वाटर लेभल डिफरेन्स चाहिँ हाम्रो H हुन्छ यो मान्ने गर्छौँ र यहाँनिर टोटल एनर्जी लेभल र हाइड्रोलिक ग्रेडियन्ट लेभल दिएको छ डिटरमाइन गर्नुपर्ने प्रब्लम भनेको एउटा यो H डिटरमाइन गर्नुपर्ने हुन्छ अर्को यो स्मल h डिटरमाइन गर्नुपर्ने हुन्छ र यहाँनिर प्रेसर रेट B कति भयो त्यो डिटरमाइन गर्नुपर्ने हुन्छ द्याट इज हाम्रो समिटको म्याक्सिमम हाइट कति राख्न सक्छौँ यो कुरा भयो अर्को हेड लस कति छ त्यो निकाल्न सक्छौँ र अर्को कुरा समिटमा प्रेसर कति डेभलप भयो त्यो तीनटा खालको प्रब्लमहरू हामी यहाँ डिल गर्ने गर्छौँ जस्तै हेड लस बिट्विन टु ट्याङ्क दुईटा ट्याङ्कको बिचमा हेड लस क्याल्कुलेट गर्नको लागि बोर्नलिस इक्वेसन A र C मा एप्लाई गर्ने देन त्यो एप्लाई गर्दाखेरि यहाँ माइनर लसेसहरू कन्सिडर गर्ने हो भने हाम्रो इन्ट्री लस एक्जिट लस र फ्रिक्सन लस तीनटा कुरालाई हामीले हेर्नुपर्छ र दुईटै एटमोस्फियरसँग टच हुने गर्छ नि त सर्फेस त्यही भएर 10.3 एब्सोल्युट प्रेसरमा हेर्दाखेरि 10.3 मिटर अफ वाटर यो PC अथवा यो P बाई गामाकै भ्याल्यु हो है त यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो किनभनेपछि हाम्रो P इक्वल टु के हो गामा H हो अब P बाई गामा इक्वल टु H भने हो कि जस्तै हाम्रो एटमोस्फियरिक प्रेसर इन टर्म्स अफ न्युटन पर मिटर स्क्वायर 1.01325 इन्टु 10⁵ हुने गर्छ जस्तै गामाको भ्याल्यु 9810 हुने गर्छ सो ती दुईटालाई डिभाइड गर्दाखेरि हाम्रो 10.3 आएको हो सो यो कुरा चाहिँ हामीले ध्यान दिनु पर्यो सो अब हेरौँ यो ZA माइनस ZC गर्दाखेरि यहाँ सबैबाट कमन भनेको V²/2c कमन आयो देन अब यी दुईटा टर्मले गर्दाखेरि 1.5 भयो प्लस FL/D सो यो हाम्रो ZA माइनस ZC भनेको H भइहाल्यो सो यो कुरा आयो र माइनर लसलाई नेग्लेक्ट गर्ने हो भने माइनस लस भनेको यी दुईटालाई नेग्लेक्ट गर्ने हो भने त डाइरेक्ट ZA माइनस ZC गर्दाखेरि H भइहाल्यो अरू FL V²/2c भइहाल्यो सकिहाल्यो र यसलाई चाहिँ हामीले 8FLQ² पाई² G⁵ यसमा हेर्ने हो भने अब H अननोन छ र
र निकाल्नु पर्यो भने हामीलाई क्यू रिक्वायर्ड हुन्छ अथवा हामीलाई एस थाहा छ भनेपछि हामी डिस्चार्ज कति होला भनेर निकाल्न सक्छौँ। अब कन्टिन्युटी इक्वेसन र बोर्नलिज इक्वेसन चाहिँ मोस्टली यहाँ युज हुने यति नै हो। र एफको भ्यालु दिएको छैन भने चाहिँ त्यो 3 टाइप अफ पाइप फ्लो प्रब्लममा हामीले त्यो एफ कसरी क्याल्कुलेट गर्ने भनेर जानिसक्यौँ। अर्को म्याक्सिमम हाइट अफ द समिट भनेपछि अब ए र बीमा हामीले बोर्नलिज इक्वेसन एप्लाई गर्नुपर्ने भयो। त्यहाँ हाम्रो इन्ट्री लस र फ्रिक्सन लस दुईटा कुरा मात्रै हाम्रो कन्सिडर हुन्छ र जेडबी भनेको जेटी प्लस एस अघि नै हामीले माथि हेरिसक्यौँ र जेटी क्यान्सल आउट भइ नै हाल्छ। यो एच हामीलाई क्याल्कुलेट गर्नुपर्ने हो। एच इक्वल टु पिए बाई गामा माइनस उता जाँदाखेरि पिबी बाई गामा माइनस र यो टर्म चाहिँ बी स्क्वायर बाई ट्वाइस कमन आउँदाखेरि यहाँ 0.5 प्लस एफएल बाई डी हुने भयो र हाम्रो यो पिए बाई गामा चाहिँ हाम्रो 10.3 मिटर अफ वाटर हुने गर्छ। अब पिबी बाई गामा त्यो पाइपभित्र हुने प्रेसर भएको हुनाले यो चाहिँ हामीले क्याल्कुलेट गर्नुपर्ने हुन्छ र यो भेलोसिटी पनि त्यो पाइपभित्र चाहिँ कति हुन्छ त्यो हाम्रो क्याल्कुलेट गर्नुपर्ने हुन्छ। यो पिए बाई गामा अथवा एब्सोल्युट प्रेसर हामी हेड थप्दियौँ यहाँनिर, एब्सोल्युट प्रेसर हेड हो र अर्को एब्सोल्युट प्रेसर हेड समिट भनेपछि त यो पिबी भइहाल्यो। एब्सोल्युट प्रेसर हेड भनेपछि त पिबी बाई गामा हुन्छ हाम्रो। एल भनेको लेन्थ अफ इनलेट लेग अफ द साइफन। अब यहाँनिर फर्मुला त एफएल भी स्क्वायर बाई ट्वाइस दियो तर यो एल कति लग्ने भनेपछि त अब बोर्नलिज इक्वेसन ए र बीमा एप्लाई गरेको छौँ भनेपछि यो लेन्थ ओभरअल यति हुन्छ नि त। अब यो दुईटा रिजर्भायरमा चाहिँ एल यति हुने गर्थ्यो तर ए र बी पोर्सनमा चाहिँ एल यति मात्रै हुने गर्छ, यो कुरा ध्यान दिने। अर्को गस प्रेसरको कुरा गरेको छ भनेपछि हामी पिए बाई गामा इक्वल टु 0 हामी लिन सक्छौँ जुन हामीले पहिलेदेखि लिने गरेको थियौँ। अर्को डिटर्मिनेसन अफ प्रेसर एट समिट। अब समिटमा प्रेसर कति होला त भनेपछि बोर्नलिज इक्वेसन फेरि दुईटामा एप्लाई गर्ने। यो लसेसहरू कन्सिडर गर्ने हो भने इन्ट्री लस र फ्रिक्सन लस हुने गर्छ, त्यो कुरा भयो। अब पिबीको फर्ममा चाहिँ हामी यो इक्वेसनलाई फर्मेसन गर्नु पऱ्यो, त्यही कुरा हो। न साइफनको की पोइन्टहरू चाहिँ हामीले न्युमेरिकल सल्भ गर्दाखेरि ध्यान दिनुपर्ने कुरा के छ भने द लेन्थ अफ द साइफन मे बी टेकन एज द लेन्थ अफ द होरिजोन्टल प्रोजेक्सन, यो कुरा भइहाल्यो। अर्को वाट एभर इज द कन्डिसन एट द रिच, होइन रिचमा जे जस्तो कन्डिसन होस् तर हामीले ए र सी अथवा दुईटा रिजर्भायरमा बोर्नलिज इक्वेसन एप्लाई गऱ्यौँ भने हामीले भी त्यहाँदेखि क्याल्कुलेट गर्न सक्छौँ। देन त्यो भीलाई चाहिँ हामीले ए र बी अथवा अप्पर रिजर्भायर र समिटमा बोर्नलिज इक्वेसन एप्लाई गर्दाखेरि त्यो पाइपमा चाहिँ कुन भेलोसिटीमा वाटर फ्लो गरिरहेको छ भने त थाहा हुन्छ हामीलाई, सो त्यहाँ हामीले भी युज गर्न सक्छौँ। समिट इज 5 मिटर एबभ द वाटर लेभल अफ द अप्पर रिजर्भायर भनेपछि त्यो डाइरेक्ट स्मल एचको भ्यालु भइ नै हाल्यो। एब्सोल्युट एटमोस्फेरिक प्रेसर इज पिए बाई गामा अथवा पिसी बाई गामा इक्वल टु 10.3 मिटर अफ वाटर हुने भइ नै हाल्यो। र अर्को इम्पोर्टेन्ट कुरा भनेको एउटा यो कुरा हो, के भनेको छ भन्दाखेरि यसमा इफ द सेपरेसन टेक प्लेस इज 2.8 मिटर अफ वाटर एब्सोल्युट फ्रम अप्पर रिजर्भायर टु द समिट भनेपछि त्यो पिबी बाई गामाको भ्यालु दिएको हो 2.8 मिटर भनेर। यति कुरा थाहा भएपछि हामीले सल्भ गर्न सकिहाल्छौँ। The total length of the pipe is 6000 meter. The pipe crosses ridge. The summit of the ridge is 7 meter above the level of the water in the upper reservoir. यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ a summit of the ridge is 7 meter भने हो कि अब यसको नाम पनि समिट अफ साइफन भने भए एक कुरा हुन्थ्यो, समिट अफ रिज भनेको छ, त्यही भएर यो पहाड सम्झिनुहोस् यसलाई चाहिँ। र यो अप्पर रिजर्भायरदेखि यो पहाडको यो टप जुन छ यो चाहिँ हाम्रो 7 मिटर हो। Find the minimum depth of the pipe below the summit of the ridge if the absolute pressure rate at the summit of the siphon चाहिँ 2.7 मिटर अफ वाटर भन्दा कम हुनु भएन भनेपछि हाम्रो यो त ल पहाडै भइहाल्यो मानौँ। र अर्को यो जुन यो साइफन हुने गर्छ यो साइफनको यहाँनिर म्याक्सिमम प्रेसर ड्रप चाहिँ 2.7 मिटर अफ वाटरसम्म हुन पायो, द्याट इज पिबी बाई गामा। त्यहाँसम्म हुनको लागि यो कति डेप्थमा यसलाई राख्नु पर्ला भन्ने क्वेसन हो। फाइन्ड द मिनिमम डेप्थ अफ द पाइप बिलो द समिट अफ द रिज। यो समिट अफ द रिजदेखि समिट अफ द साइफनको मिनिमम डेप्थ कति होला, द्याट इज द र प्रेसर मेन्टेन चाहिँ त्यो समिट अफ साइफनमा चाहिँ 2.7 मिटर अफ वाटर हुनु पर्यो। टेक एफ इक्वल टु 0.03 एन्ड द एटमोस्फेरिक प्रेसर हेड इक्वल टु 10.3 मिटर अफ वाटर भनेको छ। द लेन्थ अफ द साइफन फ्रम द अप्पर रिजर्भायर to the summit is 500 meter. Find the discharge also neglecting the minor loss. Find the discharge. अब हामीलाई यहाँ थाहा भएको टर्महरू चाहिँ मेन भनेको पिबी बाई गामा भनेको 2.7 मिटर हो र यो 7
जुन यो छ नि यो 7 मिटर भनेको यो स्मल एच चाहिँ होइन फेरि त्यो चाहिँ एकदम ध्यान दिनु होला ओके सोलुसन यो त डायमिटरबाट एरिया क्याल्कुलेट भइ नै हाल्यो यो ठीक छ डिफरेन्स इन एलिभेसन दुईटा रिजर्भायर बीचको डिफरेन्स 40 मिटर लेन्थ अफ द साइफन 6000 मिटर हाइट अफ द समिट अफ द रिज एबभ वाटर लेभल इन द अप्पर रिजर्भायर 7 मिटर छ तर यो स्मल एच चाहिँ होइन pressure head at the summit PB by gamma equal to 2.7 meter of the water absolute atmospheric pressure head equal to 10.3 meter of water absolute okay F equal to 0.03 छ यो गिवन कुरा नै हो यो पनि गिवन कुरा नै हो VA र VC 0 नै हुने भइहाल्यो VB equal to V velocity of flow भइहाल्यो depth of pipe below the summit of the ridge x equal to what भन्नाले मेन भनेको हाम्रो इन्ट्रेस्ट भनेको यो जुन पहाड छ यो पहाड र यो जुन हाम्रो साइफन जुन जान्छ यसको हेड डेप्थ चाहिँ कति होला भन्ने क्वेशन हो डेप्थ अफ द पाइप बिलो द समिट अफ द रिज इज x यसलाई चाहिँ हाम्रो यहाँ x मानेको x इक्वल टु वाट एप्लाइङ बोर्नलिस इक्वेसन बिट्विन 2 पोइन्ट A एन्ड C भनेपछि त्यो दुईटा रिजर्भायरमा बोर्नलिस इक्वेसन एप्लाई गर्यो माइनर लसलाई नेग्लेक्ट गर्यो त्यो गर्दाखेरि अब हाम्रो के हुन्छ भन्दाखेरि यो 10.3 हुने भइहाल्यो यो दुईटै ठाउँमा 10.3 यो पनि 10.3 दुईटैको भेलोसिटी 0 हुने गर्छ र यो चाहिँ फ्रिक्सन लसको कुरा भयो ZA - ZC भनेको क्यापिटल H भइहाल्यो त्यसको भ्यालु हाम्रो यहाँ 40 गिभन छ र H = FL_2/2CT एप्लाई गर्दाखेरि भेलोसिटी आइहाल्यो भेलोसिटी र अगाडि एरिया क्याल्कुलेट भइसकेको थियो सो Q = AB गर्दाखेरि 0.03 मिटर क्युब पर सेकेन्ड हाम्रो एन्सर आयो अब हाम्रो बोर्नलिस इक्वेसन हामीले यो दुई ठाउँमा लगाइसकेपछि देन यसमा लगाउने हो कि हामीले नर्मली हामी म्याक्सिमम न्युमेरिकलमा त्यही नै हुन्छ किनभने हामीलाई भेलोसिटी थाहा हुन्छ देन त्यो भेलोसिटीलाई हामी यहाँ युज गर्न सक्छौं नाउ A र B मा चाहिँ हामीले बोर्नलिस इक्वेसन एप्लाई गरौँ त्यसमा एप्लाई गर्दाखेरि के हुन्छ भन्दाखेरि अब यो ZA प्लस ओके यहाँ बोर्नलिस इक्वेसन लगाउने भनेको हामीले यो पोइन्टमा र यो पोइन्टमा हो अघि जुन यो 7 थियो नि यो 7 त यहाँसम्म छ यो चाहिँ हामीलाई चाहिएको होइन बोर्नलिस इक्वेसन यी दुई ठाउँमा एप्लाई गर्ने हो भने ZB बराबर हाम्रो यसलाई डाटा मान्दाखेरि के हुने भयो भन्दाखेरि 7 - x हुन्छ ZB एउटा यो कुरा ध्यान दिने सो ZB बराबर 7 - x भयो अरु कुराहरु त सेम नै छ BA यो चाहिँ हाम्रो 0 हुने गर्छ र PA बाइ गामा यो कुरा छ इक्वल टु 7 - x प्लस PB बाइ गामा प्लस V²/2c प्लस FL_2/2CT यो कुरा छ नाउ भ्यालु पुट गर्दिने प्रेसर एट B हामीलाई गिभन छ 2.7 भेलोसिटी 0.933 आइहाल्यो देन यो x = 2.77 मिटर सकिहाल्यो अब चाहिँ सबै सरस्वती न्युमेरिकलहरु हेरौँ त्यो न्युमेरिकल चाहिँ एकदमै इम्पोर्टेन्ट थियो सो त्यही भएर त्यो न्युमेरिकल अगाडि हेरेको अरु न्युमेरिकल त अब इजी हुने भइ नै हाल्यो A siphon of diameter 150 mm connects to reservoir having a difference in elevation 15 meter भनेको छ भनेपछि क्यापिटल H को भ्यालु दियो 15 meter The length of the siphon is 400 meter and the summit is 4 meter स्मल h को पनि भ्यालु दिएको छ सबै दिएको जस्तै छ The water level in the upper reservoir okay The length of the pipe from the upper reservoir to the summit is 80 meter यहाँको टोटल लेन्थ दिएको छ यहाँदेखि 80 मिटर छ Determine the discharge through the siphon and the pressure at the summit यहाँको प्रेसर के होला यहाँको डिस्चार्ज के होला भनेको छ A र C मा हामीले बोर्नलिस इक्वेसन एप्लाई गर्ने देन A र C मा बोर्नलिस इक्वेसन एप्लाई गर्दाखेरि H = FL_2/2CT को फर्ममा आउँछ तर यहाँनिर सबै लसलाई कन्सिडर गर्दाखेरि चाहिँ इन्ट्री लस एक्जिट लस र अर्को फ्रिक्सन लस सबै कुराहरु यहाँ आउने भयो देन B को फर्ममा आउँछ B * A गर्दाखेरि डिस्चार्ज आइ नै हाल्यो अब A र B मा हामीले बोर्नलिस इक्वेसन युज गर्दाखेरि PB बाइ गामा को भ्यालु आइहाल्छ भनेपछि यो एकदमै सिम्पल भइहाल्यो न्युमेरिकल डाइरेक्ट एन्सर आइहाल्छ साइफन अफ डायमिटर 200 mm कनेक्ट टु रिजर्भायर एउटा यो रिजर्भायर छ एउटा यो रिजर्भायर छ वाटर लेभलको डिफरेन्स छ अब हामीले यसलाई H = 20 मिटर भयो The length of the siphon is 800 meter यसको लेन्थ पनि दिएको छ 800 meter and the summit is 5 meter above the water level in the upper reservoir यहाँनिर 5 meter given छ If the separation takes place at 2.8 meter of the water absolute भनेको छ यहाँ PB बाइ गामा को भ्यालु दियो
2.8 meter. Find the maximum length of the siphon from the upper reservoir to the summit. यहाँको L equal to what? Question चाहिँ यही छ. F equal to 0.016 दिएको छ. Atmospheric pressure 10.3 meter of water neglecting minor loss. Minor loss neglect गर्ने हो भने त झन् सजिलो भइ नै हाल्यो. अब पहिला दुईटामा बोर्नलिस इक्वेसन एप्लाई गर्यौं भने Q को भ्यालु आउँछ. देन मेन भनेको हामी V मा इन्ट्रेस्ट हो. सो हाम्रो FL V स्क्वायर बाइ ट्वाइस CT को फर्ममा हामीले देख्यौं भने V को फर्ममा चाहिँ हाम्रो एन्सर आयो. देन V को फर्ममा एन्सर आएपछि यहाँको भेलोसिटी पनि सेम नै हुन्छ. देन यहाँको प्रेसर गिभन छ, भेलोसिटी गिभन छ भनेपछि यहाँ लेन्थ क्याल्कुलेट गर्ने हो हैन. A र B मा हामीले बोर्नलिस इक्वेसन एप्लाई गर्दाखेरि अब लेन्थ मात्रै अननोन हुन्छ, लेन्थको भ्यालु आइहाल्छ. सो यो पनि सकिहाल्यो. 11 को हेरौँ त. वाटर फ्रम अ मेन क्यानल इज साइफन टु अ ब्रान्च क्यानल. यो क्यानलबाट साइफन युज गरेर अर्को क्यानलमा पुर्यायो. ओभर एन इम्ब्याकमेन्ट बाई मिन अफ द रड आइरन पाइप अफ 100 mm डायमिटर. यसको डायमिटर गिभन छ. द लेन्थ अफ द पाइपलाइन अप टु द समिट. यहाँदेखि समिटसम्मको लेन्थ भनेको 30 मिटर एन्ड द टोटल लेन्थ पनि गिभन छ. ओके ठिक छ. वाटर सर्फेस एलिभेसन इन द ब्रान्च क्यानल इज 10 मिटर बिलो द मेन क्यानल. भनेपछि यहाँको वाटरको एलिभेसन र यहाँको वाटरको एलिभेसनको डिफरेन्स भनेको 10 मिटर छ भनेपछि यो क्यापिटल एस को भ्यालु भइ नै हाल्यो. टेक एफ इक्वल टु 0.025 एन्ड कन्सिडर अल लसेस भनेपछि यहाँदेखि यहाँ भ्यू आइहाल्छ. तर यहाँ निकाल्नु पर्ने कुरा चाहिँ के छ? इफ द टोटल क्वान्टिटी अफ वाटर रिक्वायर्ड टु बी कन्भेड इज 0.05 मिटर क्युब पर सेकेन्ड. यदि क्यू बराबर 0.05 मिटर क्युब पर सेकेन्ड हुनु पर्यो. हाउ मेनी पाइप्स आर निडेड? ए डिस्चार्ज कति आउँछ? यो डिस्चार्ज पाउनको लागि कतिवटा पाइप चाहियो भनेपछि यो टोटल यहाँदेखि आउने डिस्चार्ज जुन हुन्छ यो भने टोटल डिस्चार्ज हो. टोटल डिस्चार्ज बाई डिभाइडेड बाई यहाँदेखि यहाँ भइरहेको डिस्चार्जले डिभाइड गर्ने हो भने कतिवटा यो साइफन युज गर्नुपर्छ भन्ने कुरा आइहाल्यो. अर्को वाट इज द म्याक्सिमम permissible height of the summit above the water level in the main canal, so the water pressure at the summit may not fall below 20 kPa. यहाँको प्रेसर पनि गिभन छ, त्यो चाहिँ 20 kPa भन्दा बिलो जानु भएन. The barometer reading begin 10 meter of water भनेको छ. यो कुरालाई चाहिँ हेरौँ है त कसरी गरेको छ. अब यहाँ बोर्नलिस इक्वेसन दुईटामा एप्लाई गर्ने हो भने देन हाम्रो के आइहाल्छ भन्दाखेरि डिस्चार्ज आउँछ. देन डिस्चार्ज आउँदाखेरि टोटल यो डिस्चार्ज डिभाइडेड बाई हामीले पाएको डिस्चार्जले डिभाइड गर्ने हो भने तीनवटा पाइप युज गर्नुपर्ने भयो. यहाँ चाहिँ सबै माइनर लसेसलाई पनि कन्सिडर गरेको छ. ठिक छ. यो एच को भ्यालु कति होला भन्ने क्वेसन हो. अब एटमोस्फेरिक प्रेसर भनेको 10 मिटर अफ वाटर एब्सोल्युट. ओके त्यो गिभन रहेछ कि यो चाहिँ द ब्यारोमिटर रिडिङ बिङ 10 मिटर अफ वाटर भनेको छ नि. अगाडि माथि हामी 10.3 देख्थ्यौँ, यहाँ चाहिँ 10 मिटर अफ वाटर लग भनेको रहेछ. यो कुरा पनि बुझ्यो. प्रेसर रेट समिट भनेको 20 kPa गिभन छ हामीलाई. तर हाम्रो प्रेसर रेटमा कन्भर्ट गर्दाखेरि 20 × 10⁻³/9810 गर्दाखेरि 2.04 मिटर अफ वाटर भयो. यो एच इक्वल टु वाट भनेको हो. बोर्नलिस इक्वेसन ए र बीमा एप्लाई गर्दाखेरि अब त्यही नै पिए बाई गामा प्लस यहाँनिर हाम्रो यो भेलोसिटी 0 हुने गर्छ प्लस जेटे पिबी बाई गामा प्लस भी स्क्वायर बाई ट्वाइस सी प्लस जेटे प्लस एच एफएल भी स्क्वायर बाई ट्वाइस सी. यहाँ भएको भी को टर्म त अघि बोर्नलिस इक्वेसन ए र सीमा एप्लाई गर्दाखेरि आइसकेको हुन्छ. अब यसमा चाहिँ यो एच भनेको अननोन हो. यो जेट ए र जेट ए क्यान्सल आउट भइहाल्छ किनभने जेट बी बराबर जेट ए प्लस एच हो. यो क्यान्सल आउट भइहाल्यो. देन एच को मात्रै फर्ममा छ. सो एच इक्वल टु 4.2 मिटर. The siphon pipe of diameter 200 mm shown in the figure below discharge 120 liter per second, that is 0.12 meter cube per second of water to the atmosphere. Find the total loss of head loss from point A to C. A देखि C मा head loss कति भयो होला? In terms of velocity head v square by twice c को फर्ममा एन्सर निकाल्नु पर्यो. Find also the pressure rate at B. यहाँको प्रेसर कति होला? PV by gamma. PV by gamma चाहिँ कति होला? If the total head loss from A to B, यदि A देखि B को total head loss भनेको A देखि C को 2/3 of head loss between A to C यो भनेको छ. नाउ यसको सोलुसन हेरौँ. यहाँ डायमिटर अफ साइफन गिभन छ, क्रस सेक्सन एरिया छ, डिस्चार्ज पनि छ. अब डिस्चार्ज बाई एरिया भनेको भेलोसिटी पनि हामीलाई गिभन छ. द्याट इज यहाँ क्याल्कुलेट गरेको छ 3.82 मिटर पर सेकेन्ड. र यहाँदेखि पानी फ्लो हुने भनेको त त्यही सेम भेलोसिटीमा हो टोटल ओभरअल पाइपमा. सो भेलोसिटी एट बी इक्वल टु भेलोसिटी एट सी हुन्छ.
नाउ टोटल हेड लस बिट्विन ए टु बी भनेको 2/3 अफ हेड लस बिट्विन ए टु सी भनेको टोटल पाइपमा हुने हेड लसको यहाँ चाहिँ 2/3 पार्ट चाहिँ यहाँदेखि यहाँसम्मको हेड लस। न यहाँ चाहिँ हेड लस फ्रम ए टु सी चाहिँ के भी स्क्वायर बाई ट्वाइस सीको फर्ममा छ कि भन्नाले यो जति पनि हुनसक्छ भनेपछि यहाँ कुन कुन हेड लसहरू आयो भनेपछि यहाँ ओभरअल जुन जे नि हेड लसहरू छ त्यो सबैलाई चाहिँ भी स्क्वायर बाई ट्वाइस सीको फर्ममा छ। अनि यो के भन्ने टर्मले चाहिँ के भन्ने टर्मको भ्यालु जति आउँछ अब त्यसले नै डिफाइन गर्छ त्यहाँको ओभरअल हेड लस। ओके, अब हामीले चाहिँ ए र सीमा बोर्डनेस इक्वेसन एप्लाई गर्दाखेरि अब पिए बाई गामा 10.3 भइ नै हाल्यो। अब पिसी बाई गामा भनेपछि एटमोस्फियरमा चाहिँ यो 10.3 त्यही नै भयो। भिए स्क्वायर बाई ट्वाइस सी यो रिजर्भायर भएको हुनाले 0 भयो, तर तलतिर त रिजर्भायर छैन। अन्त पाइपको इन्ड छ, जस्तै धारामा पानी आउँदाखेरि त केही भेलोसिटीमा आइरहेको हुन्छ नि त, त्यस्तै हो यो चाहिँ केही भेलोसिटीहरू छ त्यहाँ, तर त्यहाँको एलिभेसन चाहिँ जेडसीको हाम्रो यहाँ 0 मानेको छ। सो टोटल भनेको यहाँदेखि यहाँसम्मको एलिभेसन डिफ्रेन्स 1.5 मिटर र हेड लस चाहिँ के भी स्क्वायर बाई ट्वाइस सी को फर्ममा छ। देन यसलाई सल्भ गर्दाखेरि यो 10.3 क्यान्सिल 1.5 यो भइहाल्यो। यसमा चाहिँ भी स्क्वायर बाई ट्वाइस सी कमन आउँदाखेरि 1 प्लस के यो फर्ममा भयो। अल्टिमेटली एउटा मात्रै अननोन छ भनेपछि के को भ्याल्यु 1.017 हुँदो रहेछ भनेपछि टोटल हेड लस त हाम्रो थाहा भयो 1.017 भी स्क्वायर बाई ट्वाइस सी हुँदो रहेछ। नाउ भीको भ्याल्यु थाहा छ भनेपछि हेड लस फ्रम ए टु सी टोटल आइहाल्यो। नाउ हेड लस फ्रम ए टु बी चाहिँ 2/3 अफ हेड लस बिट्विन ए टु सी हो। सो 2/3 गर्दाखेरि 0.504 मिटर आयो। अर्को कुरा प्रेसर निकाल्नु छ। ए र बीमा हामीले बोर्डनेस इक्वेसन एप्लाई गऱ्यौँ। नाउ नेक्स्ट कुरा चाहिँ के निकाल्नु छ भने फाइन्ड द प्रेसर हेड एट बी। प्रेसर हेड पत्ता लगाउनु छ भनेपछि पिबी बाई गामा हामीले फाइन्ड आउट गर्नु पर्यो। यसको लागि चाहिँ पिए बाई गामा 10.3 छ, भिए स्क्वायर बाई ट्वाइस 0 भइहाल्यो। जेड ए एलिभेसन डिफ्रेन्स पनि 1.5 रहेछ, यहाँदेखि यहाँसम्म त 2 मिटर छ। सो यो कुरा चाहिँ ध्यान दिनु पर्यो। एलिभेसन डिफ्रेन्स हाम्रो ए र बीको एलिभेसन डिफ्रेन्स डाइरेक्ट युज गरेको छैन, डाटम चाहिँ एलाई नै मानेको छ। सो जेड ए भनेको 1.5 भयो र हाम्रो जेडसी बराबर 1.5 प्लस 2 गर्दाखेरि 3.5 भयो। देन हाम्रो हेड लस पनि थाहा छ, भेलोसिटी थाहा छ भनेपछि पिबी बाई गामा भनेको 7.05 मिटर एब्सोल्युट भयो। गजमा हेर्ने हो भने 10.3 माइनस 7.05 गर्दाखेरि माइनस 3.25 मिटर गज आयो। Siphonic pipe 75 mm in diameter discharge well of specific gravity 0.84 from a reservoir into the air as shown in the figure. The total loss of head from point 1 to 2 is twice time v square by twice c. Head loss दिएको छ from 2 to 3 यहाँदेखि यहाँसम्मको हेड लस चाहिँ 3 v square by twice c दिएको छ, where v is the velocity of oil in the pipe. Find the rate of flow in the siphonic pipe and the absolute pressure 8.2. Take atmospheric pressure 101 kPa. यहाँ वाटर होइन कि यो ओइल हुनुपर्छ। यहाँ स्पेसिफिक ग्रेभिटी छ मेन भनेको स्पेसिफिक ग्रेभिटी अब युज हुने भनेको गामा अफ ओइल बाई गामा अफ वाटर। गामा अफ ओइल भनेको स्पेसिफिक ग्रेभिटी टाइम्स गामा अफ वाटर। यो फर्मुला युज गर्नुपर्छ किनभने यो गामा चाहिँ हामीलाई चाहिन्छ। यहाँ ट्रिक यति मात्रै हो जस्तो लाग्यो। डायमिटर अफ साइफन 0.075 मिटर गिभन छ। क्रस सेक्सन एरिया यो डायमिटर भएछ, एरिया आइ नै हाल्यो। स्पेसिफिक ग्रेभिटी 0.84 थियो। नाउ 0.84 टाइम गामा अफ वाटर 9810 गर्दाखेरि स्पेसिफिक वेट अफ ओइल यो आइहाल्यो। नाउ हेड लस फ्रम 1 to 2 यहाँदेखि यहाँसम्मको हेड लस 2 टाइम v स्क्वायर बाई ट्वाइस र 2 देखि 3 सम्मको लागि 3 v स्क्वायर बाई ट्वाइस दुईटा गिभन छ। नाउ टोटल हेड लस फ्रम 1 to c भनेको यो दुईटालाई जोड्यो भने त 5 v स्क्वायर बाई ट्वाइस भइ नै हाल्यो। एटमोस्फेरिक प्रेसर PATM इक्वल टु 101 kPa भनेको छ। अब प्रेसर रेट A1 र प्रेसर रेट 3 चाहिँ प्रेसर रेट एटमोस्फियरसँग इक्वल हो। नाउ डिस्चार्ज Q इक्वल टु वाट, एटमोस्फेरिक प्रेसर रेट 2 इक्वल टु वाट भनेपछि डिस्चार्ज निकाल्नको लागि A र B मा लगाउनु पर्यो र प्रेसर रेट 2 भनेपछि 1 र 2 मा लगाउनु पर्यो बोर्नलिज इक्वेसन। नाउ V1 इक्वल टु 0 हुन्छ, V2 V3 इक्वल टु V भेलोसिटी अफ फ्लो नै हो। एप्लाइङ बोर्नलिज इक्वेसन बिट्विन पोइन्ट 1 and 3 नेग्लेक्टिङ माइनर लसेस एन्ड वर्किङ इन टर्म्स अफ एब्सोल्युट प्रेसर। ओके, यहाँ P1 बाई गामा प्लस V1 स्क्वायर बाई ट्वाइस सी प्लस Z1 यो चाहिँ रिजर्भायर हो, त्यही भएर यहाँको भेलोसिटी 0 हुन्छ। P1 चाहिँ एटमोस्फेरिक प्रेसर हो। एटमोस्फेरिक प्रेसर चाहिँ यहाँ कति लिने भनेको छ भन्दाखेरि
101 kPa. सो हामीले 101 into 10 to the power 3 गर्दाखेरि यो यति भयो। नाउ अब यो सेकेन्ड पोइन्ट भनेको यो चाहिँ एटमोस्फियरसँग नै एक्सपोज छ, त्यही भएर यो P3/gamma मा चाहिँ P3 बराबर 101,000 ओके यो भयो। अब V3 इक्वल V3 स्क्वायर बाई ट्वाइस सी एलिभेसन 0 नाउ हेड लस भनेको 5V स्क्वायर बाई ट्वाइस सी भयो। यहाँ एउटामा चाहिँ अननोन छ V, सो V सल्भ भइहाल्यो। V इक्वल टु 2.55 मिटर पर सेकेन्ड। नाउ डिस्चार्ज आइ नै हाल्यो, Q इक्वल टु AV डिस्चार्ज आयो। अब हामीलाई मेन यो भेलोसिटी थाहा भयो भने 1 र 2 मा एप्लाई गर्दाखेरि हाम्रो यो V को सट्टामा यो लेख्न सक्छौँ कि सबभन्दा फाइदा त्यो हो। अब यहाँ चाहिँ प्रेसर त्यो बेन्डमा पाइपको समिटमा कति होला, यो चाहिँ पाइपभित्रको प्रेसर हो, सो यो हामी निकाल्नु पर्छ। अब P1 प्रेसर त हामीलाई एटमोस्फियरसँग एक्सपोज भएको छ र गिभन पनि छ, सो निकाल्न सकिहाल्यौँ हाम्रो। अब हेड लस फ्रम 1 to 2 जुन यो 1 to 2 को हेड लस भनेको 2 times V स्क्वायर बाई ट्वाइस सी हो, जुन चाहिँ 0.663 छ। सो त्यो हेड लसलाई हामीले लेख्यौँ। नाउ अल्टिमेटली एउटामा चाहिँ अननोन छ, सल्भ गर्दाखेरि 80445 पास्कल आयो। ओके 14 नम्बर वाटर इज साइफोन आउट अफ अ ट्याङ्क। यो हाम्रो ट्याङ्क छ, यहाँदेखि हाम्रो वाटर साइफोन गरियो। यो डायग्राम पनि होला। ओके बाई मिन अफ अ बेन्ड पाइप ACB बराबर 25 मिटर लङ एन्ड डायमिटर पनि दिएको छ, डायमिटर दिएको छ भने एरिया आइहाल्छ। A इज बिलो द वाटर सर्फेस एन्ड 150 mm एबभ द बेस अफ द ट्याङ्क। यो अहिले हामी डायग्राममा नै हेर्छौँ। AC इज भर्टिकल एन्ड 9 मिटर लङ एन्ड CB इज 15 मिटर लङ विथ डिस्चार्ज एन्ड B इक्वल टु 1.5 मिटर बिलो द बेस अफ द ट्याङ्क भनेपछि डिफ्रेन्ट एलिभेसनहरू दिएको छ। इफ द एटमोस्फेरिक प्रेसर हेड इज 10.2 भनेपछि 10.2 एउटा यसलाई नोट गर्नु पर्यो। एन्ड द साइफोन एक्सन अफ C सीज एट द एब्सोल्युट प्रेसर इज 1.8 मिटर अफ वाटर। अब यो प्रेसर चाहिँ PB यो यहाँनिरको प्रेसर हुन्छ। फाइन्ड द लिमिटिङ भेलोसिटी अफ वाटर इन द पाइप एन्ड द डेप्थ अफ द वाटर इन द ट्याङ्क when the siphon action sees। यहाँको प्रेसर हुँदाखेरि V इक्वल टु वाट भनेको टेक F इक्वल टु 0.032 ओके यही कुरा छ। अब यो A देखि D यो भर्टिकल यस्तै छ, डाइमेन्सनहरू गिभन छ, एलिभेसनहरू ओके। यसमा चाहिँ हाम्रो D गिभन थियो, सो एरिया क्यालकुलेट भइ नै हाल्यो। ACB बराबर 25 मिटर, ACB भनेपछि टोटल लेन्थ 25 मिटर, A देखि C यहाँसम्मको लेन्थ पनि दिएको छ 9 मिटर। एब्सोल्युट प्रेसर 10.2 मिटर अफ वाटर, एब्सोल्युट प्रेसर एट C PC/gamma यो 1.8 मिटर अफ वाटर जुन सीज भनेको थियो नि 1.8 मिटर अफ वाटर गिभन छ। भेलोसिटी निकाल्नु छ। डेप्थ अफ वाटर इन अ ट्याङ्क, डेप्थ अफ वाटर यहाँ चाहिँ यो वाटरको डेप्थ कति होला यो निकाल्नु छ। वाटरको डेप्थ चाहिँ हाम्रो S + 0.15 हुने भयो एकोर्डिङ टु डायग्राम। नाउ हामीले बर्नौलिस इक्वेसन एप्लाई गर्छौँ D देखि B मा। D देखि B मा एप्लाई गर्दाखेरि अभियसली V आउनु पर्ने हो, तर यहाँ H अननोन छ। जस्तै हामी गरौँ यो एटमोस्फेरिक भएको हुनाले 10.2, रिजर्भायर भएको हुनाले यो 0, एलिभेसन चाहिँ 1.65 प्लस H PB/gamma एटमोस्फियरमा एक्सपोज, त्यही भएर 10.2 VB स्क्वायर बाई ट्वाइस C यो चाहिँ भेलोसिटी, ZB चाहिँ 0 अनि यो टोटल लेन्थ अफ पाइपको फ्रिक्सन FLB स्क्वायर बाई ट्वाइस GT 10.2 क्यान्सल आउट भइ नै हाल्यो र यो टर्म यता राख्यौँ हामीले। अरू सबै कुराहरू त्यस्तै छ। हाम्रो लेन्थ चाहिँ 24 माइनस H। हाम्रो यो पोइन्टदेखि हामीले एप्लाई गरेको हुनाले टोटल लेन्थ 24 थियो, माइनस H गर्दाखेरि साइफोनको टोटल लेन्थ आयो यहाँदेखि नै हो। तर हाम्रो बर्नौलिस इक्वेसन यो पोइन्टदेखि यहाँ एप्लाई गरेको हुनाले टोटल लेन्थ चाहिँ यसलाई कन्सिडर गरेको छ। न हामीसँग दुईवटा अननोन हुने भयो, एउटा भेलोसिटीको एउटा हाइटको। सो यो एउटा इक्वेसन भयो S र B। अब बिचमा चाहिँ प्रेसर दिएको छ भनेपछि त्यहाँ पनि बाँकी हुने भनेको एउटा H र V नै हो। सो एप्लाइङ बर्नौलिस इक्वेसन एट D र C। D र C मा बर्नौलिस इक्वेसन एप्लाई गर्दाखेरि प्रेसर 10.2, भेलोसिटी रिजर्भायर भएको हुनाले 0, एलिभेसन चाहिँ 1.65 प्लस H यो डाटमदेखि र PC/gamma 1.8, BC स्क्वायर चाहिँ यो V स्क्वायर बाई ट्वाइस C, ZC भनेको टोटल 10.65 मिटर माथि हुने भयो, FLB स्क्वायर बाई ट्वाइस CD 10.65 लाई चाहिँ हेरौँ है त। यहाँदेखि यहाँसम्म चाहिँ 10.65 यो क्वेसनमा गिभन होला यो डाटा। AC इज भर्टिकल छ 9 मिटर, यहाँदेखि सिधै माथि दिइसकेको छ 9 मिटर
सो अब त कम्प्लिट भयो 9 + 0.15 + 1.5 गर्दाखेरि हाम्रो कति आयो भन्दाखेरि 10.65 आयो र FL_2/2 यहाँ पनि दुईटा मात्रै अननोन दुईटा अननोन दुईटा इक्वेसन सल्भ गर्दाखेरि v र h को भ्यालु आइहाल्यो सो डेप्थ अफ द वाटर ट्याङ्क भनेको 1.78 + 0.15 भनेपछि 1.93 h बराबर 1.78 h बराबर 1.78 सो यो h जुन छ नि यहाँको यो h बराबर 1.78 यो प्लस यो गर्दाखेरि त डेप्थ अफ वाटर एट अ ट्याङ्क आइहाल्यो सो 15 को हेरौँ है त दिस इज द लास्ट वान यहाँ चाहिँ दुईटा छ एउटा इन्भर्टेड साइफन अनि अर्को साइफन छ एन ओभर ए ट्याङ्क अफ 5 मिटर × 10 मिटर क्रस सेक्सन यहाँ एरिया दिएको छ 5 × 50 in a village is used to supply water to the another village across a hill. For the configuration shown in the figure below, calculate the discharge conveyed. Is there an upper limit on the discharge conveyed by the pipe? Given length A to T, A देखि T सम्मको लेन्थ 2 किलोमिटर दिएको छ एन्ड T देखि B चाहिँ 1 किलोमिटर दिएको छ देन Q = what? क्वेसन यो हो यहाँ चाहिँ प्रेसर ड्रप हुन्छ यहाँ चाहिँ प्रेसर इन्क्रिज हुन्छ यो हामीले थाहा छ D L र F को भ्यालु थाहा छ भने चाहिँ एरिया गिभन छ अनि अरु फ्रिक्सन फ्याक्टर पनि गिभन छ अनि यो S पनि गिभन छ भने चाहिँ Q क्याल्कुलेट गर्न सकिन्छ तर यहाँ अप्पर लिमिटको कुरा छ भने चाहिँ यहाँ एउटा प्रेसर हाम्रो यहाँ जुन यहाँ प्रेसर हुनुपर्छ 2.5 भन्दा कम हुँदैन त्यो ध्यान दिनु पर्यो यहाँको प्रेसर हेड सल्भ गरौँ है त एप्लाइङ बर्नौलीज इक्वेसन बिट्विन पोइन्ट 1 एन्ड B दुईटामा एप्लाई गर्दाखेरि अब यो एटमोस्फेरिक प्रेसर रेट 10.3 प्लस v1/2c यो चाहिँ 0 भइहाल्यो एलिभेसन टोटल 20 को छ र यता पनि सेम त्यही एटमोस्फियरमा 10.3 प्लस v2/2c भेलोसिटी चाहिँ हुन्छ प्लस zb चाहिँ 0 यहाँको हेड लस चाहिँ के छ भने इन्ट्री लस फ्रिक्सन लस र एक्जिट लस कन्सिडर गरेको छ 0.5 v2/2c प्लस FL_v2/2gd प्लस v2/2c अब हामीलाई यहाँ थाहा नभएको भनेको भेलोसिटी हो अरु त सबै थाहा छ सो v क्याल्कुलेट भयो देन एरियासँग मल्टिप्लाई गर्यो भने डिस्चार्ज क्याल्कुलेट भयो त्यहाँ हाम्रो अहिले भेलोसिटी 0.66 मिटर पर सेकेन्डले पानी त्यहाँ बगिरहेको छ र यसले गर्दा यो राख्दाखेरि चाहिँ प्रेसर कति क्रिएट भइरहेको छ त्यो हेरौँ है त त्यसको लागि चाहिँ बर्नौलीज इक्वेसन 1 र 2 मा एप्लाई गर्यौँ हामीले P1/gamma प्लस v1/2c प्लस z1 यसमा चाहिँ सबै कुरा नहुन्छ Pt/gamma यो हामीलाई थाहा छैन Vt²/2c यो हाम्रो v क्याल्कुलेट भइसकेको छ zt प्लस hl फ्रम 1 to t हेड लस फ्रम 1 to t यो हाम्रो इन्ट्री र फ्रिक्सन लस प्रेसर थाहा नभएको सो Pt/gamma = 2 मिटर आयो तर 2.5 भन्दा त तल जानै मिल्दैन सो यसमा चाहिँ पानी बग्दो रहेनछ क्याल्कुलेट गर्यौँ हामीले त्यही पनि यहाँ पानी चाहिँ बग्दो रहेनछ सो अब हाम्रो के हुन्छ भनेपछि 2.5 प्रेसर हामीले फेरि बर्नौलीज इक्वेसन एप्लाई गर्छौँ 2.5 मिटर प्रेसर हेड हाम्रो त्यहाँ मिनिमम त्यति हुन्छ सो त्यसमा चाहिँ हाम्रो भेलोसिटी चाहिँ 0.646 मिटर पर सेकेन्ड आउने भयो त्यो अननोन मानेपछि देन हाम्रो Q = AB गरेर डिस्चार्ज चाहिँ 0.00507 हुँदो रहेछ एक्चुअली सो म्याक्सिमम डिस्चार्जको लिमिट नै यही नै हो हाम्रो सो साइफनको न्युमेरिकल सक्यो न च्याप्टर 1 नै हाम्रो सक्यो थ्यांक यू